आदरणीय दर्शकवृन्द नमस्कार समसामयिक राजनीति विषयमा केन्द्रित यो कार्यक्रममा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा बहस गर्ने गर्दछौँ कुराकानी गर्ने गर्दछौँ यसै परिप्रेक्ष्यमा आज हामीले लोकसभाका वरिष्ठ नेता एवं पूर्व मन्त्री सबेन्द्र नाथ शुक्लालाई स्टुडियोमा निम्त्याएका छौँ उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद अब यो नेपालमा अहिले पछिल्लो समयमा जुन राजनीतिक घटनाक्रमहरू भइरहेको छ नि हुन त इलेक्सन पनि आइरहेको छ नजिकै होइन विकसित राजनीतिक घटनाक्रमहरूलाई तपाईँहरूको पार्टीले कसरी निहालिरहेको छ हेर्नुहोस् देशमा एउटा नयाँ किसिमको पद्धति सुरु हुन लागेको छ गठबन्धनको संस्कृति हाम्रो देशमा थिएन हाम्रा छिमेकी मुलुकहरूमा विभिन्न ठाउँमा थियो तर हामी कहाँ थिएन पहिलोपटक गठबन्धनको संस्कृति भएको छ र त्योभन्दा पनि महत्त्वपूर्ण के छ भने त्यो गठबन्धन वैचारिक आधारको गठबन्धन भन्दा पनि सुविधाको हिसाबले भएको छ कोसँग कसको सुविधा भएको छ कहाँ त्यसलाई कोसँग मिल्न सकिन्छ सजिलै त्यो हिसाबले गठबन्धन भएर गएछ अब यो एउटा अनौठो अभ्यास हो माने विश्वमा सामान्यतया वैचारिक गठबन्धनहरू बनेका छन् गठबन्धन पनि हुन्छ विश्वमा भए पनि छ भएछ मैले भने भारतमा भएछ अरू देशमा जर्मनी तपाईँ इजरायल यहाँ चाहिँ वैचारिक भन्दा पनि यहाँ वैचारिक भन्दा सुविधाको हिसाबले भए छ कहाँ कोसँग जोडिन सजिलो हुन्छ कहाँ कसरी जान सजिलो हुन्छ त्यो हिसाबले भइरहेछ त्यो पहिलोपटक नेपालमा हुन लागेछ र मलाई लाग्छ अब यसले कस्तो रिजल्ट ल्याउला भन्ने कुरा प्रेडिक्ट गर्न बडा गाह्रो हुन्छ अहिले नै भन्न सक्ने अवस्था भन्न सक्ने अवस्था छैन किनभने जनता गठबन्धनको संस्कृतिसँग वाकिफ छैन विभिन्न प्रधानमन्त्रीहरू संयुक्त सरकार चलाउन अभ्यस्त भइसकेका छन् हाम्रो देशमा तर जनता यसरी गठबन्धनमा कसरी कसलाई गएर भोट दिने के गर्ने भन्ने कुराको मानसिकता पूर्ण रूपले विकसित भइसकेको अवस्था छैन त्यसैले अब यसले पहिलो कुरो त आगामी निर्वाचनमा कहाँ के परिणाम आउला भने ठ्याक्क भन्न बडा गाह्रो भइरहेछ राजनीतिक शास्त्रीहरूलाई पनि गणितज्ञहरूलाई पनि गाह्रो भइरहेछ र त्यही हिसाबले हाम्रो देशमा अहिलेको जुन स्थिति छ जुन अस्थिरता छ जुन अस्थिरताका लागि विभिन्नतिरबाट खिस्तानहरू भइराखेका छन् त्यो अस्थिरता समाप्त गर्नलाई एउटा स्थिर किसिमको सरकार हुनुपर्छ अब एउटा पार्टीको त हुने सम्भव नै भएन तर कमसेकम गठबन्धनभित्र एउटा स्थिर सरकार हुने पद्धतिको विकास हुनुपर्छ अनि मात्रै देशले स्थिर सरकार पाउँछ अनि मात्रै देश समृद्धि र विकासतिर अगाडि बढ्न सक्छ पछिल्लो समयमा खास गरी हामीले स्थानीय तहको निर्वाचनमा पनि हामीले एनालाइसिस गर्ने हो भने केही ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले पनि चुनाव जितेको उदाहरणहरू पनि भयो फर इक्जाम्पल काठमाडौँकै मेयर पनि भनौँ होइन र अहिले पछिल्लो पटक यो निर्वाचनमा र प्रदेश र प्रतिनिधि सभाको जुन निर्वाचन आउँदैछ यो निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवारहरूले हामी चुनावमा भाग लिन्छौँ या उम्मेदवार हुन्छौँ भनेर उहाँहरूले बताइरहँदाखेरि यसले कस्तो राजनीतिक म्यासेज जान्छ के हुन्छ इलेक्सन भनेर भन्न सक्ने अवस्था रहन्छ हेर्नुहोस् दलहरूको चरित्र दलहरूको क्रियाकलाप दलहरूको सञ्चालन र जुन किसिमले कार्य गरेका छन् नेताहरूले म आफूलाई पनि त्यसबाट बाहिर राख्दिनँ म पनि त्यसैभित्र पर्छु त्यसले जनतामा एउटा वितृष्णा भयो जनताले गणतन्त्रबाट धेरै एक्सपेक्ट गरेका थिए तर ती परिणामहरू देखिएन नदेखिएपछि जनता वितृष्णामा गएर दलीयभन्दा स्वतन्त्रलाई गर्ने कि भने त्यो रिसको झोकमा गरेको तर यहाँ प्रदेश र प्रतिनिधि सभातिर आउँदाखेरि स्थानीयमा त एउटा पक्ष छ यहाँनिर एउटा चाहिँ महत्त्वपूर्ण अंश के भने समानुपातिक भोट पनि हो समानुपातिक भोट त स्वतन्त्रलाई दिने ठाउँ त छैन उसले कहाँ लैजाने आफ्नो समानुपातिक भोट त्यसैले त्यो सफल स्वतन्त्र चाहिँ समानुपातिक पद्धतिले गर्दाखेरि स्वतन्त्र उम्मेदवारहरू यथेष्ट सफलता पाउन सक्दैन अक्कल झुक्कल कोही जित्ने त पहिला पनि स्वतन्त्र जित्थे नि नजितेका होइनन् जित्थे कहाँ के छ विद्रोही उम्मेदवारहरू स्वतन्त्र भएर लड्थे ठुल्ठुला दलका स्वतन्त्र भएर जित्थे आउँथे त्यस्तो धेरै कुराहरू भएछ 48 हेर्नुहोस् इतिहास धेरैपल्ट स्वतन्त्रहरूले जितेका छन् ठुल्ठुला नेताहरू स्वतन्त्र भएर जितेका छन्
तर अहिले समानुपातिक प्रणालीमा स्वतन्त्र उम्मेदवारको लागि त्यो एउटा महत्त्वपूर्ण अंग त्यो त्यसको प्रयोग हुने ठाउँ छैन त्यो निष्प्रयोजन भएर जान्छ त्यो भोट त्यसैले त्यसले यो पद्धतिले स्वतन्त्र उम्मेदवारको लागि यो मैत्रीपूर्ण छैन भने अहिले म यति मात्रै भन्न चाहन्छु भनिसि व्यक्तिगत रूपमा स्वतन्त्र उम्मेदवारले जित्ने एउटा पार्ट रह्यो तर यो समानुपातिक पद्धतिमा उनीहरूलाई चाहिँ गाह्रो स्थिति देखियो गाह्रो उनीहरूको प्रयोजनहीन भयो अनि जनता चाहिँ उदासीन हुन्छ यसलाई भोट दिएर के गर्ने समानुपातिक मान्छे भएन भने त यो कहीँ न कहीँ गएर एडजस्ट हुनुपर्छ यो स्वतन्त्रको अस्तित्वहरू केही हुँदैन गएर कुनै न कुनै गठबन्धनमा त आफूलाई एडजस्ट गर्नुपर्छ त्यस्तो परिस्थिति पहिला पनि त स्वतन्त्रहरू एडजस्ट हुने गर्थे त्यसैले जुन स्थानीयमा जुन उत्साह थियो स्वतन्त्रप्रति र जुन जोस जुन पार्टीको विरोधको लागि सब एकजुट भए थिए त्यो स्थिति अहिलेको चुनावमा रहला जस्तो म देख्दिनँ पछिल्लो समयमा दुईवटा राजनीतिक घटनाले गर्दाखेरि नेपालको राजनीति अलिकति उथलपुथल जस्तो देखियो र अहिले अलि सेलाएको छ होइन एउटा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर ब्राडाको केस थियो एउटा र दोस्रो चाहिँ नायरता विधेयक होइन यसलाई तपाईँको पार्टीले कसरी हेरिरहेको छ हेर्नुहोस् अब चोलेन्द्र शमशेरको त संसदले एउटा सिफारिस गरेर पठाएछ त्यो आफ्नो प्रक्रियामा जान्छ प्रक्रियामा गएपछि भोटिङमा जान्छ समय लाग्छ तर मलाई लाग्छ जुन उद्देश्यको लागि गरिया थियो त्यो उद्देश्य तत्काल पुर्याउने सङ्ख्यात्मक रूपले देखिँदैन जहाँसम्म तपाईँले नागरिकता विधेयकको कुरो उठाउनु भयो अब यो अहिले अदालतमा विचाराधीन छ तसर्थ त्यसमा नबोलौँ तर हामीले राष्ट्रपतिज्यूलाई भेट्दाखेरि हामीले भनेका थियौँ कि 10 लाख जति मान्छेहरू यो देशमा राज्यविहीनताको अवस्थामा छन् यसको चाँडै समाधान गर्नुपर्छ र यसलाई रोक्ने काम नगरौँ बरु यसमा चाहिँ केही रिजर्भेसन छ भने त्यसको उपाय खोजौँ तर मूल जुन कुरो छ जुन जन्मसिद्धको सन्तानको कुरो छ त्यसले गर्दाखेरि यो देशमा 8-10 लाख खालि मधेसमा अथवा पहाडमा होइन सबैतिर झन्डै झन्डै 10 लाख मान्छे नागरिकताविहीनको अवस्था भनेको स्टेटलेसनेस हो राज्यविहीनता हो नागरिकताविहीनता भनेको व्यक्तिको मात्रै होइन कि राज्यविहीनताको स्थितिमा नेपाल जस्तो देशमा 10 लाख मान्छे हुनु यो वास्तवमा बहुत दुःखदायी कुरो हो यो राज्यकै लागि लज्जास्पद कुरो हो मेरो देशमा 10 लाख मान्छे राज्यविहीनताको अवस्थामा छन् भन्ने कुरा मैले बाहिर भन्नुपर्दा मलाई नै अलिकति लज्जा महसुस हुन्छ त्यसैले त्यो शर्मनाक स्थितिबाट चाँडैभन्दा चाँडै संविधानको संरक्षकले यसलाई बाहिर गर्नु पऱ्यो भने हामीले सब राष्ट्रपतिज्यूले हामीलाई बोलाउँदाखेरि हामीले राखेका थियौँ हाम्रो अगाडि उहाँ होइन राज्यविहीनताको स्थिति त बिल्कुलै राख्नुहुन्न चाँडै समाधान गर्नुपर्छ भन्नुभयो अब भयो होला विभिन्न उहाँको अब कुरा आयो होला तर अहिले त्यसको डिटेलमा जानु हुँदैन किनभने अदालतमा विचाराधीन छ त्यति सर्वोच्चको समय अब इलेक्सन पनि आइरहेछ अब अर्को इलेक्सन न अब इलेक्सन पछि समाधान होला इलेक्सनभन्दा अगाडि अदालतले समाधान गर्ला जे होला तर त्यो समाधान त जान्छ किनभने यत्रो जनमतले संसदीय व्यवस्थाले सबैले लगभग कसैले विरोध त गरेन नि पछि राष्ट्रिय सभाबाट पनि पारित भएर गएको छ त्यसैले अब प्रतिनिधिहरूले पठाएको कुरा चाहिँ रोकिन गयो यो चाहिँ कष्टपूर्ण छ अब हामी नजिकै आउँदै रहेको इलेक्सनको विषयमा हामी अलिकति कुराकानी गऱ्यौँ होइन खास गरी अहिले तपाईँले सुरुमै भन्नुभएको छ अहिले जुन गठबन्धन एउटा गठबन्धन दलहरूको एउटा सरकार छ केही दलहरू त्यसमा सामेल छन् नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ र चाँडै नै इलेक्सन हुँदैछ र यो इलेक्सनको विषयमा हामीले कुराकानी गर्ने हो भने जुन गठबन्धन दलभित्र अहिले इलेक्सनमा जाने विषयमा महन्त ठाकुरको पार्टीले नेतृत्व गरेको तपाईँहरूको पार्टी लोसपाको तपाईँ एउटा वरिष्ठ नेता पनि हुनुहुन्छ अब तपाईँहरू यो गठबन्धनमा रहने सम्भावना चाहिँ अब टरेको हो यो सुरुमा प्रधान सम्माननीय प्रधानमन्त्रीले बोलाएर हामीलाई आफै हामी मुद्दाको सम्बन्धमा सम्पर्क गर्न जाँदा हाम्रो विभिन्न मुद्दाहरू छन् चाहे त्यो कैलालीको होस् चाहे त्यो महोत्तरीको होस् त्यसको बारेमा कुरा गर्छौँ हामीले नागरिकता विधेयकको बारेमा कुरा गर्न जाँदाखेरि प्रधानमन्त्रीले आफैले तपाईँहरू पनि यही गठबन्धनमा बस्नुहुन्छ अन्त कहीँ नजानुहोस् यसैमा बस्नुहुन्छ भन्ने उहाँले भन्नुभएको थियो हामीले धेरै समयसम्म कुर्यौँ तर सकारात्मक जवाब आएन किनभने उहाँहरूको आफै यति तानातान र झगडा छ कि सम्माननीय प्रधानमन्त्रीले चाहेर पनि
गर्न सक्ने स्थिति त छैन अहिले पनि उहाँहरुको पूर्णतया कुरा त मिलिसकेको छैन नमिलेकै अवस्था छ त्यसैले अब हामीले अर्को पक्षसँग कुरा अगाडि बढाइरहेका छौँ एउटा परिणाम अलिकति क्लियर भदिनु अर्को पक्षसँग भने चाहिँ कोसँग पार्टीसँग कस्तो तालमेल गर्दै हुनुहुन्छ नेकपा एमाले सँग कुरा चलिरहेछ हामीले जितेका सिटहरु हाम्रो डाटा हाम्रो विभिन्न किसिमले उपलब्ध 74 को परिणामको आधारमा हाम्रो स्थानीय निर्वाचनको आधारका परिणामहरू हामीले राखेर कुराहरू गर्दै छौँ जहाँ जहाँ हाम्रो क्यान्डिडेट जित्न सक्छ जहाँ संयुक्त रूपमा एमाले र हामी मिलेर जित्न सक्छौँ त्यो सिटको तालमेलको कुरा गरिरहेछौँ गठबन्धनको कुरा होइन यो सिटको तालमेल हो सिटको तालमेल निर्वाचनको लागि हामीले त्यो कुरा गरिरहेछौँ र मलाई लाग्छ त्यो कुरा अगाडि बढाएको छ टुङ्गो लागिसकेको छैन तर यो हप्ताभित्र टुङ्गो लाग्नुपर्ने शनिबार आइतबारसम्म त्यो टुङ्गो लाग्नुपर्ने जस्तो लाग्छ मलाई भनेपछि तपाईँहरू एमालेसँग तालमेल गरेर चुनावमा जाँदै हुनुहुन्छ चुनावमा जाने सम्भावना बढी छ तपाईँहरूको डिमा फाइनल हुँदैन तबसम्म हामीले जाने तपाईँहरूले तपाईँहरूको पार्टीले कति ठाउँमा इलेक्सनमा भाग लिन्छ तपाईँहरूको उम्मेदवारहरू रहन्छन् र कस्तो खालको तालमेल रहन्छ अरू दलहरूसँग पनि तालमेल रहन्छ कि एमालेसँग मात्रै हुन्छ कि अलिकति क्लियर गरिदिनु न हेर्नुहोस् अब मूलतया हामीले सिटको तालमेल एमालेसँग कुरा गरेका छौँ एमालेसँग कुरा गर्दाखेरि अरू दलसँग पनि तालमेल हुन सक्छ सक्दैन भन्ने कुरा अहिले नै भन्न गाह्रो छ किनभने मूलधारसँग पहिला कुरा मिल्नु पर्यो अनि अरू अरूसँग हाँगाबिङ्गासँग पछि कुरा हुन्छ त यो स्थितिमा हामीले कति सिट भन्दाखेरि हाम्रो मूलत आधार क्षेत्र मध्य प्रदेश हो त्यहाँ हामीले जति सिट जितेका थियौँ त्यसभन्दा केही बढीको कुरा हामीले अगाडि सारेका छौँ र त्यो कुरा अगाडि गइरहेको कति सिट जित्नु भएको थियो कति सिटको डिमान्ड हो तपाईँहरूको अलिकति क्लियर गरिदिनु डिमान्ड भन्दा पनि अब हामीले योभन्दा अगाडि 11 सिट जितेका थियौँ त्यसमा मध्य प्रदेशको 10 सिट थियो अहिले हामीले लगभग 15 सिटको कुरा गरिरहेछौँ अनि अरू प्रदेशहरूमा तपाईँहरूको उम्मेदवार रहँदैन अरू प्रदेशहरूमा तपाईँ जानु जस्तो लुम्बिनी प्रदेशको पनि हामीले कुरा गरेका छौँ हामीले एक नम्बर प्रदेशको पनि कुरा गरेका छौँ तर मूलत मैले भन्न खोजेका सङ्ख्या दुई डिजिटभन्दा माथि जाने सङ्ख्या मध्य प्रदेशमा मात्रै हुन्छ भन्ने कुरा अरू प्रदेशमा पनि हुन्छन् अरू प्रदेशमा प्रदेश सभामा सङ्ख्याहरू छ तर प्रतिनिधि सभामै भन्ने हो भने एउटा दुईवटा तिनवटा यही हिसाबले जस्तो लुम्बिनी प्रदेशमा हाम्रो क्लेम दुईवटा सिटमा छ अहिलेसम्म त्यो हिसाबले अगाडि गइरहेछ त्यस्तै अब एक नम्बरमा पनि हामीले कुरा गरेका छौँ अहिलेसम्म फाइनल भइसकेका छैन किन उहाँहरूको पनि मध्य प्रदेशमा के छ भन्ने कुरा उहाँहरूको लागि पनि उत्सुकताको कुरा हो हाम्रो लागि त त्यो आधारै हो त्यस हिसाबले त्यो कुरा अगाडि बढिरहेको जस्तो पछिल्लो समयमा हामीले हेर्ने हो भने मधेसवादी दलहरू है तपाईँले पनि भन्नुभयो कि खास गरी मधेस केन्द्रित ठाउँहरूमा हाम्रो बढी इच्छा छ चुनाव लड्ने र हाम्रो त्यहाँ डिमान्ड बढी छ भन्नुभएको छ होइन परिस्थिति अनुकूल छ पछिल्लो समयमा मधेसवादी दलहरू नै भनौँ होइन त्यसमा उपेन्द्र यादवको पार्टीले नेतृत्व गरेको पार्टी भनौँ त्यसै गरी अरू साना दलहरू पनि छन् होइन र तपाईँहरू सँगै पनि हुनुहुन्थ्यो महन्त ठाकुरले नेतृत्व गरेको तपाईँको पार्टी तपाईँहरू सँगै हुनुहुन्थ्यो धेरै समयसम्म सँगै रहनुभयो र तपाईँहरू बिचमा फुट्नुभयो पनि फेरि तपाईँहरू एकीकरण गर्ने प्रयासमा पनि रहनुभयो बिचमा अहिले फेरि अलग हुनुहुन्छ होइन यसले अलिकति यो अलिकति क्लियर गरिदिनु न त्यहाँभित्र के छ तपाईँहरू सैद्धान्तिक विचलन त्यसमा छ कि तपाईँहरूको नीतिगत रूपमा केही असहमति छ कि व्यक्तिगत त्यसमा टकराव छ कि के कारणले तपाईँहरू मिल्न सक्नु भएको छैन जसले गर्दाखेरि तपाईँहरू अहिले यो स्थितिमा हुनुहुन्छ समय समयमा विभिन्न घटनाक्रमले गर्दा यो परिस्थिति आएको हो वैचारिक मतभेद भन्नुहुन्छ भने सैद्धान्तिक मतभेद केही पनि छैन तर व्यक्तिगत विचारमा काम गर्ने तरिकामा अथवा अरू विभिन्न कुराहरूमा मतभेदले गर्दाखेरि पार्टी फेरि अलग भएको हामी अलग भयौँ त्यसमा उहाँहरूले त्यस्तै परिस्थिति सिर्जना गर्नुभयो हामी अलग फेरि एक हुने प्रयास नचले होइन चलिरहेछ तर फाइनल भइसकेको छैन उहाँहरू चाहिँ सिटको तालमेल गरौँ कमसेकम मध्य प्रदेशमा भन्ने उहाँहरूको पनि भनाइ छ हाम्रो पनि साथीहरूको भनाइ छ तर त अहिलेसम्म त्यसले ठोस रूप किनभने हामीले एउटा पक्षसँग कुरा गरिरहेछौँ त्यो कुरा गर्दा गर्दै अर्को पक्षसँग कुरा गर्न उपयुक्त हुँदैन त्यसैले एउटा पक्षसँग कुरा टुङ्ग्याएर अनि उसको समेत सहमतिमा
उहाँ पनि कङ्ग्रेससँग कुरा गर्दै हुनुहुन्छ, त्यो गठबन्धनमा हुनुहुन्छ, हामी त गठबन्धन बाहिर थियौँ, हामी कुनै गठबन्धनमा थिएनौँ. अनि उहाँको प्रस्ताव आउँदा हामीले के भन्यौँ भने, तपाईँ पनि गठबन्धन बाहिर आएर कुरा गर्नुहोस् अनि तालमेल हुनसक्छ. तपाईँ एउटा गठबन्धनमा हुनुहुन्छ, त्यहाँ हुँदाहुँदै हामीसँग फेरि गठबन्धन गर्ने भने के आधारमा भन्ने कुरा, त्यो स्थिति स्पष्ट हुँदैन. त्यसैले बाहिर आएर त्यो कुरा स्पष्ट गर्नुहोस् अनि हामी विचार गर्न सक्छौँ. हामी यो गठबन्धन गर्नुहुन्न, हामीसँगै जानुहुन्न, सिटको तालमेल गर्नुहुन्न भन्ने हाम्रो भनाइ होइन. तर स्थिति जबसम्म स्पष्ट हुँदैन त्यो अरूतिर घुम्छ कुराहरू. एउटा पक्षसँग कुरा गऱ्यो, अर्कोतिर बार्गेन गऱ्यो भन्ने कुरा हुनसक्छ. त्यसरी त्यता नजाओस् हामी बसेर, यदि सम्भावना छ भने त्यसको खोजी गरौँ. अहिले पनि केही साथीहरू आफ्नो आफ्नो हिसाबले लाग्नु भएको छ, त्यसमा नलागे होइन. र त्यो हाम्रो अभ्यास नै थियो विगतको 74 चुनाव हामी त्यसै गरी लड्या हो मध्य प्रदेशमा. त्यसैले त्यसमा बहुत गाह्रो छैन. त्यो कुरा सुरु भयो भने कुरा हुनसक्छ, मिल्न सक्छ त्यो कुरा. तर अहिलेसम्म सुरु भएको छैन, किनभने उहाँहरू नेपाली काङ्ग्रेसको गठबन्धनमा हुनुहुन्छ, हामी अर्को गठबन्धनको प्रयासमा छौँ. अब त्यो दुइटैको एक एक अंश निक्लेर तेस्रो गठबन्धन खडा गर्नलाई त त्यस अनुकूल हुनु पर्यो र मूल पार्टीसँग सहमति पनि. भनेपछि मधेसवादी दल जो उपेन्द्र यादवको पार्टीले नेतृत्व गरिरहेको छ र अरू साना दलहरू पनि छ, तपाईँहरूको वैचारिक सैद्धान्तिक रूपमा कुनै पनि विवाद छैन त्यसको, त्यसमा तपाईँहरूको व्यक्तिगत केही कारणले गर्दाखेरि मतभेदले मात्रै हो, व्यक्तिगत मन विधि विधानहरू सबै तपाईँहरूको एउटै हो? विधि विधानमा फरक छ. उहाँहरू अलिकति इन्क्लाइन टुवर्ड्स लेफ्ट हुनुहुन्छ, हामी इन्क्लाइन टुवर्ड्स डेमोक्रेट्स. त्यो चाहिँ हो, तर त्यो भए त्यो थाहा हुँदाहुँदै पनि त आखिर हामी त एकीकृत भएको थियौँ नि, एकीकरण त भएको थियो नि, मिलन बिन्दु त थियो नि. कति समय रहनुभयो, कति समय छुट्नुभयो? फेरि करिब मलाई लाग्छ मोटामोटी एक वर्ष हामी सँगै बस्यौँ, एक वर्ष सँगै बस्यौँ. माथि चाहिँ कुरा मिल्यो, तल गएर कुराहरू मिल्न सकेन. सबका महत्वाकाङ्क्षाले त्यहाँ बाधा खडा गरे, त्यो तितो पक्षमा नजाउँ. तर मलाई के लाग्छ भने, तालमेलको लागि सम्भावना अझै पनि छ. दुवैतिरका साथीहरूको कुरा सुन्दाखेरि मध्य प्रदेशमा तालमेलको सम्भावना छ र उहाँहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुरा गरिराख्नु भएको छ. यो त साँच्चै भन्यो भने नोमिनेसन पछि पनि हुने कुरा हो कि तालमेल भन्ने कुरा. भर्सक नोमिनेसनभन्दा अगाडि नभइवन नोमिनेसनभन्दा पछाडि पनि कुराहरू हुन सक्छन्. हुन्छ हुँदैन मध्य प्रदेशमा म अहिले नै ठोकुवा भन्न सक्दिनँ, तर जनदबाब जुन किसिमले छ, मलाई लाग्छ दुवै पक्षका नेताहरू इल्ड हुने सम्भावना पनि त्यत्तिकै छ. भनेपछि नेपाली कङ्ग्रेससँग गठबन्धन भएका मधेसवादी दलहरू एउटा पार्ट रह्यो, तपाईँहरूको पार्टी एउटा रह्यो जो एमालेसँग तालमेल गर्दैछ, र दुवै एउटाको गठबन्धन एउटाको एमालेसँग तालमेलको अन्तिम निचोड आइसकेपछि फेरि तपाईँहरूको छुट्टै उपेन्द्र यादवको पार्टीले नेतृत्व गरेको जुन दल छ त्यो दलसँग तपाईँहरूको छुट्टै खालको तालमेल हुने सम्भावना पनि रह्यो होइन? मूल गठबन्धन अथवा मूल तालमेललाई असर नपर्ने गरी कुनै तालमेल हुनसक्छ. जस्तो अब हामी जस्तो असर त तपाईँको होइन, म एमाले सोच्छु, एमालेलाई हराउनलाई मैले हामीले गएर सपासँग कुनै किसिमको गठबन्धन गर्छौँ अथवा जसपासँग कुनै किसिमको गठबन्धन गर्छौँ भने त्यो धोका हुन्छ सैद्धान्तिक रूपमा. र मोहन ठाकुरलाई तपाईँले चिन्नुहुन्छ, उहाँ सिद्धान्तमा अडान राख्ने मान्छे हो, उहाँले कसैलाई पछाडिबाट छुरा हाल्ने काम गर्नुहुन्न. त्यसैले त्यो अब कहाँ गठबन्धन कस्तो हुन्छ, जम्मै सिटमा गठबन्धन हुन्छ हाम्रो कि खाली सिट जुन हुन्छ एमालेसँग गठबन्धन नभएको खाली सिट पनि मध्य प्रदेशको हुनसक्छ, त्यहाँ चाहिँ अरूसँग गठबन्धन हुन्छ. जस्तो फर इक्जाम्पल तपाईँकै क्षेत्रमा गठबन्धनको तर्फबाट काङ्ग्रेसले उम्मेदवार दियो भने गठबन्धन त त्यहाँ छ, त्यहाँ उपेन्द्र यादवको नेतृत्व पनि छ. त्यसमा काङ्ग्रेसको उम्मेदवार दियो भने त तपाईँलाई उपेन्द्र यादवको पार्टीले त सहयोग गर्न अलिकति अप्ठ्यारो परिस्थिति होला. त्यस्तो अवस्थामा के गर्नुहुन्छ तपाईँहरू? होइन, अब त्यो बेलामा त्यहाँका स्थानीय नेताहरू के गर्छन् के गर्नुहुन्छ भन्दा, हामी कहाँ त्यस्तो परिस्थिति, अब तपाईँले मेरै क्षेत्रको कुरा गर्नुहुन्छ भने तालमेल भए पनि नभए पनि भोट चाहिँ जातिगत हिसाबले विभाजित हुन जान्छ र त्यसको प्रभाव पर्छ. तर जहाँ सैद्धान्तिक भोट छ
त्यहाँको लागि त्यो फरक पर्छ अब त्यहाँ उपेन्द्र यादव जीको पक्ष यदि कांग्रेसलाई समर्थन गरिराछ भने हामीले उहाँहरूलाई अप्ठ्यारोमा पारेर हामीलाई समर्थन गर भन्ने स्थितिमा पार्दैनौँ पार्नु पनि हुँदैन त्यो राजनीतिक बेइमानी हुन्छ त्यो राजनीतिक बेइमानी जहाँ कुनै सम्झौता छैन जहाँ उपेन्द्र यादवजीको पनि कुनै सम्झौता छैन हाम्रो पनि एमालेसँग कुनै सम्झौता छैन त्यहाँ चाहिँ तालमेल र त्यस्ता ठाउँ छन् खास गरी मध्यप्रदेशमा त्यस्ता ठाउँहरू छन् जस्तो इलेक्सनमै जाँदाखेरि तपाईँहरूले अरू दलहरू छ नि ती बाहेक चाहिँ अरू साना दलहरूसँग पनि तपाईँहरूको तालमेलको कुरा भइरहेछ तालमेलको कुरा अहिले खासै भएको छैन जस्तो सिकेराउजीसँग पनि हाम्रो कुरा भएको हो रेशमजीसँग पनि कुरा भएको हो तर केही अगाडि बढेर केही बिन्दुमा रोकिया छ किनभने मूल पार्टीसँग कहाँ के गठबन्धन हुन्छ अनि त्यसपछि मात्रै त्यो कुराहरू अगाडि बढ्नु छ तपाईँहरूलाई त्यो कुरा यसलाई अगाडि बढाएर अनि मूल पार्टीसँग कुरा गर्दाखेरि त्यो मूल पार्टीलाई पनि अप्ठ्यारो हुने हामीलाई पनि अप्ठ्यारो हुने भन्ने स्थिति तपाईँहरूलाई व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि जो उपेन्द्र यादवले नेतृत्व गर्नुभएको पार्टी र तपाईँहरूको पार्टी छ नि दुईवटा पार्टी बिच तालमेल गरेर इलेक्सनमा दुईवटा पार्टी मात्रै तालमेल गरेर इलेक्सनमा जानु तपाईँहरूलाई फाइदा हुन्छ कि अहिले जुन परिस्थिति सिर्जना छ तपाईँहरू एमालेसँग तालमेल गरिदिनुहुन्छ उपेन्द्र यादवको पार्टीले नेतृत्व गरेको पार्टीले चाहिँ गठबन्धनसँग तालमेल गरेको छ तपाईँहरूलाई व्यक्तिगत रूपमा फाइदा हेर्ने हो भने खास गरी मधेसवादी दलहरू भनौँ तपाईँहरूलाई कुन चाहिँ फाइदा हुन्छ अप्सन हेर्नुहोस् उपेन्द्रजी काङ्ग्रेसको गठबन्धनमा धेरै अगाडि बढिसक्नु भएको छ हामी पनि एमालेसँग थोरै होइन ठिक छ तर अब फाइदाको कुरो गर्दाखेरि अहिले जब उहाँहरू अगाडि बढिसक्नु भएको छ त्यो यो तपाईँको प्रश्न काल्पनिक प्रश्न भएर जान्छ यसले यो परिणाम देला र ऊ परिणाम देला भन्ने यो एउटा कल्पना मात्रै हुन्छ त्यसैले कल्पनाको लड्डु घिउसित खाउँ भने जस्तै हो त्यो अहिले त्यो कुरामा हामी कन्सन्ट्रेसन गर्नभन्दा जहाँ तालमेल भएको छैन त्यहाँ हामीले तालमेल गर्न सक्छौँ यदि अब उपेन्द्रजीहरूको के छ मध्यप्रदेशमा कतिवटा तालमेल भएको छ तर यस्ता सिटहरू पनि हुनसक्छ एमालेसँग जुन चाहिँ तालमेल एमालेसँग पनि नहोस् र खाली होस् हामी एक्लै पनि त्यहाँ लड्नुपर्ने परिस्थिति आउन सक्छ त्यसका सम्भावनाहरू पनि छन् अहिले नै यही हुन्छ भन्न गाह्रो छ किनभने हामी बिच बाटोमा छौँ अन्तिम बिन्दुसम्म पुगेका छैनौँ तालमेल भनेको केही ठाउँमा तालमेल हुने केही ठाउँमा नहुने गठबन्धन भनेको सबै ठाउँमा बाँधिने त हामी गठबन्धनमा छैनौँ भन्ने कुरा मैले पहिल्यै नै स्पष्ट गरेँ हामी अहिले तालमेलको मात्रै कुरा गरिरहेछौँ गठबन्धनमा गयौँ भने त्यसका सम्भावना तपाईँले सोधेका प्रश्नको सम्भावना जिरो हुन्छ तर यदि गठबन्धनमा गएनौँ तालमेलसम्म मात्रै उपेन्द्रजी पनि सीमित हुनुहुँ भने त्यो कुरा हामीले अभ्यास गर्न सक्छौँ अब यो गठबन्धनमा तपाईँहरू चाहिँ अन्तिममा सामेल हुने भन्ने पनि न्युजहरू आइसकेको अवस्था एउटा पार्ट थियो होइन हाम्रो सुरुमा पनि कुरा भएको थियो पछिल्लो समयमा उपेन्द्र यादवको पार्टीले नेतृत्व गरेको खास गरी अध्यक्ष उपेन्द्र यादवको कारणले गर्दाखेरि तपाईँहरू त्यसमा एडजस्ट हुन सक्नु भएन भनेर तपाईँहरूकै पार्टीका नेताहरूले त्यो आरोप लगाइरहेको छ त्यसमा हामीले एडजस्ट हुने र नहुने भन्दा पनि म तपाईँलाई सम्झाउँ त्यो गठबन्धनभित्रबाटै एक दुईवटा दलले त्यसको विरोध गरे खास गरी उपेन्द्र यादवकै वरिष्ठ एकजना नेताले सार्वजनिक रूपमा यो पाँच दल बाहेकको अरू कोही यहाँ सामेल हुनु हुँदैन हाम्रो यो सम्झौता विपरीत हुन्छ भन्ने उहाँले त्यो भनिसकेपछि हामीले जबरजस्ती एन्ट्रीको लागि कुरा गर्नु भएन र मलाई लाग्छ प्रधानमन्त्रीजीलाई पनि गठबन्धनको कुरा त्यति अगाडि बढिसकेको अवस्थामा फेरि त्यसलाई भत्काउने बिग्रिने किसिमको कुनै रिस्क लिनु भएन भन्ने स्थिति आयो र सायद त्यही कारणले होला प्रधानमन्त्रीले ह्यान्डसअप गर्नुभयो र हामी त कुरिरहेको थियौँ खालि के भने स्पष्ट जवाब लिएर अनि अर्को पक्षसँग कुरा गरौँ दुइटै पक्षसँग कुरा गरेर भित्रभित्र बार्गेन गर्ने लाइन हाम्रो होइन त्यसैले एउटा पक्षसँग फरफरक होस् अनि अर्को पक्षसँग कुरा होस् भन्ने लाइन हाम्रो त्यही हिसाबले हुन्छ हामीले कुराकानी गऱ्यौँ पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ यहाँलाई धन्यवाद छ हस् यहाँलाई पनि बहुत बहुत धन्यवाद मलाई बोलाउनु भयो एनटिभी परिवारलाई पनि बहुत बहुत धन्यवाद र अन्तमा मैले श्रोताहरूलाई नवरात्रि र विजयादशमीको धेरै धेरै शुभकामना हस् हाम्रो पनि यहाँलाई शुभकामना छ
दर्शकवृन्द अहिले हामीले कुराकानी गर्यौँ लोकसभाका वरिष्ठ नेता एवं पूर्व मन्त्री सबेन्द्रनाथ शुक्लासँग. विकसित पछिल्ला राजनीतिक घटनाक्रम र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमै केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ. यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ. हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु. नमस्कार.